हेलो हाई नमस्ते, इट्स मी दृश्यदीप साली। तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानल दृश्यदीप सालीमा। र आज पनि म यस भिडियोमा एउटा कविता लिएर आएको छु, आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। र म आजको यस कवितामा चाहिँ म विशेष गरेर सम्पूर्ण नेपाली युवाहरू जो विदेशी भूमिमा चाहिँ विभिन्न किसिमका आफ्ना बाध्यताहरूले गर्दाखेरि चाहिँ विदेशीमा बाध्य हुनुभएको छ, र यस कविता चाहिँ म सम्पूर्ण विदेशी भूमिमा आफ्ना बाध्यताहरूले गर्दाखेरि चाहिँ पसिना चुहाइरहनुभएका सम्पूर्ण मित्रहरूको लागि चाहिँ समर्पण गर्दछु। म स्वयं पनि खाडी मुलुकमा कार्यरत भइरहेकोले गर्दाखेरि म सम्पूर्ण मित्रहरूलाई चाहिँ यो खाडी मुलुकमा जति पनि आफ्नो पसिना चुहाइरहनु भएको छ उहाँहरू सम्पूर्ण मित्रहरूको लागि चाहिँ यो कविता समर्पण गर्न चाहन्छु। र आज चाहिँ म यस भिडियोमा तपाईँहरूलाई देशप्रेमी शीर्षकको कविता सुनाउन गइरहेको छु, आशा छ यहाँहरू सबैले मन पराइदिनुहुनेछ। मन परेको खण्डमा चाहिँ मेरो यस भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला, र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। त यति भन्दै मेरा कविताका शब्दहरू चाहिँ यसरी अगाडि बढ्दछन्। म थिएँ त्यो सतहमा जहाँ चल्दथ्यो तातो बतास, म थिएँ त्यो सतहमा जहाँ चल्दथ्यो तातो बतास, अनि त्यहाँ थिएन हरियालीको नामो निशान। सुनौलो भविष्यको कल्पना भुन्दै भुन्दै म हरेक दिन सुन्दथे हजारौँ पीडित अनि शोषित म जस्तैका क्रन्दनहरू। बिछुडिएका हामी देशप्रेमीहरू बालुवामा चलाउँदै थियौँ बेलचा र गैतीहरू। सुस्केर हाल्ने फुर्सदसम्म नपाएर हैरानी बोक्ने साथी समेत नभेट्याएर म आफ्नै पसिना चिस्याएर तिर्खा मेटाउने कोसिस गर्दथे। म आफ्नै शरीरको भारी बिसाएर छटपटिँदै रात काट्दथे। पर पर क्षितिजबाट तीव्र गतिमा आएर बल मिश्रित धुलोले मलाई छ्याप्पै छोप्दथ्यो। आकाशबाट झर्ने पानी पनि हिलो बनेर झर्दथ्यो, अनि म आफैलाई सम्झिन्थे आफ्नो देश फर्कने दिन गन्दथे अनि म आफैलाई सम्झिँदै आफ्नो देश फर्कने दिन गन्दथे अरूलाई उपदेश दिँदै आफ्नै देशमा के गर्नुपर्छ भन्दथे। तर फेरि साहुको लागेको ब्याज सैकडा दिन सम्झन्थे अनि प्याक व्यक्ति भित्रभित्रै म धेरै धेरै गल्दथे। अनकन्टार बस्तीमा लुकेका विरक्त लाग्दा सबैको कथा सुन्दा सुन्दै अनकन्टार बस्तीमा लुकेका विरक्त लाग्दा सबैको कथा सुन्दा सुन्दै मङ्सिरको महिनामा खेतमा झुलेको धानको बाला जस्तै आफ्नो सपना आफ्नो मनमा झुल्दा झुल्दै ऊ त माया मारेर गइसकेछ। अनकन्टार बस्तीमा लुकेका विरक्त लाग्दा सबैको कथा सुन्दा सुन्दै मङ्सिरको महिनामा खेतमा झुलेको धानको बाला झुले जस्तै आफ्नो सपना आफ्नो मनमा झुल्दा झुल्दै ऊ त माया मारेर हिँडिसकेछ। म साउको ब्याज पनि तिर्न नसकेको देशप्रेमी आफ्नै बुबु प्रेमिकाको यादमा मरुभूमिमा जल्दैछु। हे आमा, त्यसैले म मरुभूमिमा पसिना चुहाउँदैछु। या त केही बनेर आउनेछु, या त मुर्दा भनेर आउनेछु। हे आमा, त्यसैले म मरुभूमिमा पसिना चुहाउँदैछु। या त केही बनेर आउनेछु, या त मुर्दा भनेर आउनेछु। म साहुको ब्याज पनि तिर्न नसकेको देशप्रेमी आफ्नै बिछोडिएको प्रेमिकाको यादमा जल्दैछु। हस्त, धन्यवाद।